एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको यो छैठौँ राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष तथा सङ्गठनका अध्यक्ष महोदय हाम्रो गौरवशाली पार्टीको केन्द्रीय समितिका सबै सहयोगद्धा कमेडहरू शिक्षक मोर्चाका सबै पदाधिकारी र यहाँ उपस्थित सबै प्रतिनिधि र पर्यवेक्षक मित्रहरू मैले सोचेको थिएँ एक दुईजनाले बोलेपछि मेरो पालो आउँछ होला भनेको त सबभन्दा पहिला मेरो नै पालो राखिदिनु भयो म सभापतिजीलाई विशेष धन्यवाद भन्न चाहन्छु समयको निकै ठुलो दबाब छ भन्ने कुरा तपाईँहरूले सबैले बुझ्नु भएकै छ तर पनि शिक्षक मोर्चाको अधिवेशन भनेपछि म जसरी भए पनि समय निकालेर तपाईँहरूको अगाडि उपस्थित हुनै पर्थ्यो हुन्थे पनि भए पनि मलाई खुसी लागेको छ म तपाईँहरूको यो छैठौँ राष्ट्रिय अधिवेशन पूर्ण रूपले सफल होस् भनेर सुरुमै शुभकामना भन्न चाहन्छु किनकि यहाँ अघि पनि केही कुरा त आइ पनि सकेको छ नेपालको इतिहासमा राजनैतिक चेतना सामाजिक सांस्कृतिक चेतना अभिवृद्धि गर्ने र एउटा ठुलो रूपान्तरणको अभियान अगाडि बढाउने कुरामा शिक्षक समुदायको शिक्षकहरूको भूमिका अतुलनीय छ यो अरूसँग तुलना हुन सक्दैन नेपालमा अहिले जुन राजनैतिक प्रणालीमा हामी छौँ त्यसको आधारशिला खडा गर्ने जुन राजनीतिक चेतना नेपाली जनतामा जुन जागरण पैदा भएको छ त्यो जागरण पैदा गर्ने अगुवाको रूपमा नेपालमा शिक्षकहरूको भूमिका देशका गाउँ गाउँदेखि शहर टोल टोलसम्म पनि त्यही भूमिका अग्रणी रहँदै आएको छ र यसमा हामीलाई गर्व पनि छ र अहिले नेपालको राजनैतिक नेतृत्वको ठुलो हिस्सा पनि शिक्षक समुदायबाटै आएको छ धेरै जसो प्रधानमन्त्रीहरू मन्त्रीहरू या राजनीतिक नेतृत्वका अहिलेका सबै अगुवाहरूको ठुलो हिस्सा जसो शिक्षण पेसाबाट शिक्षकहरूबाट नै आएका छन् यसले पनि देखाउँछ कि नेपालको राजनैतिक परिवर्तनमा सामाजिक रूपान्तरण र सांस्कृतिक रूपान्तरणको अभियानमा शिक्षक समुदायको भूमिका महत्त्वपूर्ण छ तर फेरि पनि शिक्षा क्षेत्रलाई शिक्षण पेसालाई सम्मानित गर्नुपर्ने त्यसको उचित कदर गर्नुपर्ने कुरामा भने राज्य अझै पनि पछाडि नै छ अरू देश जहाँ विकसित देशहरू छन् त्यहाँ शिक्षकहरू या अध्यापकहरू भनेपछि समाजमा सबभन्दा प्रतिष्ठित सम्मानित र अन्य सेवा सुविधाको दृष्टिकोणले पनि अरूभन्दा अगाडि रहेको हामीले देखिराखेका छौँ तर हामी कहाँ त्यस्तो छैन अहिले पनि शिक्षक पेसालाई मर्यादित रूपमा सम्मानित रूपमा त्यति हेर्ने संस्कार बसिसकेको छैन तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै शिक्षा क्षेत्रमा सुधारका प्रयासहरू र यो पेसालाई सम्मानित गर्ने प्रयासहरू अवश्य पनि भएका छन् मैले अहिले तपाईँहरूको यो अधिवेशनमा प्रमुख अतिथिका रूपमा उपस्थित भएर विषयहरू राख्दै गर्दा हामीले शिक्ष सङ्घीय शिक्षा ऐन जो हा सरकारमा शिक्षा मन्त्री हाम्रै पार्टीबाट हुँदा नै त्यसको तयारी भएको थियो र अहिले म त्यो सङ्घीय शिक्षा ऐनलाई यसै सदनमा प्रस्तुत गर्ने र छिटोभन्दा छिटो पारित गराउने प्रक्रियामा रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यसले पक्कै पनि यो पेसालाई पनि र अहिलेको परिवर्तनलाई संस्थागत गर्न पनि धेरै ठुलो भूमिका खेल्छ भन्ने विश्वास हामीले लिएका छौँ र तपाईँहरू अधिवेशनमा यस्तो बेलामा जुट्नु भएको छ जति बेला, बेला देशको राजनीति एकातिर त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भइसकेपछिको दोस्रो निर्वाचन प्रक्रियाको पूर्णताको क्रममा छौँ हामीले दोस्रो पटक स्थानीय तहको निर्वाचन सात सय त्रिपन्नवटै पालिकाहरूमा सम्पन्न गऱ्यौँ अनि प्रदेश र सङ्घीय निर्वाचन सम्पन्न गऱ्यौँ र अहिले राष्ट्रपतिको निर्वाचन पनि सम्पन्न भएर अब उपराष्ट्रपतिको निर्वाचनमा पुगेपछि यो पटकको निर्वाचन प्रक्रियाले पूर्णता पाउँछ र देशको राजनीतिले एउटा नयाँ चरणको स्थायित्व अथवा एउटा नयाँ राजनैतिक लय पक्रिन सक्छ यो कुरा हामीलाई थाहा छ अहिले मात्रै होइन पहिलेदेखि जति बेला हामी जनयुद्धमा या जनआन्दोलनहरूमा थियौँ विभिन्न खालका उत्पीडित वर्ग समुदायका आन्दोलन र तपाईँ शिक्षकहरू पनि त्यो आन्दोलनमा सहभागी भएर आफ्नो कोटा तपाईँहरूले चुक्ता गर्नुभएकै छ प्राण उत्सर्गको दृष्टिकोणले शहादतको दृष्टिकोणले पनि तपाईँहरूले निकै ठुलो कृतिमान तपाईँहरूले कायम गर्नुभएको छ आज तपाईँहरूको यो अधिवेशनमा उभिएर मैले भर्खरै क्याबिनेटबाट जनयुद्धका जनआन्दोलनहरूका मधेस आन्दोलन लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको छु र रा त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो हामीले एकातिर जनयुद्धलाई पनि एउटा जनयुद्ध दिवसका रूपमा राष्ट्रिय रूपमा विदा दिएर त्यसलाई सम्मानित गरेका छौँ भने सबै शहीदहरूलाई राष्ट्रिय शहीदको घोषणा गरेर रा, त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेर हाम्रा तमाम शहीदहरूका सपनालाई हाम्रा सबै बेपत्ता योद्धाका त्याग तपस्याहरूलाई हाम्रा घाइते अपाङ्ग र ती सबै शहीद बेपत्ता र घाइतेका परिवारजनहरूलाई पनि हामीले सम्मानित गरेका छौँ र यो कुरा तपाईँहरूलाई सुनाउँदै गर्दा मलाई विशेष गर्वको महसुस भएको छ म के भन्न चाहन्छु भने हामी पहिला पनि हामीले जुन विचार जनताको नेपालका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको पहिचान हक अधिकार र मुक्तिको कुरालाई लिएर जो अभियान चलायौँ त्यति बेला त्यो सहज थिएन जटिल थियो त्यो त्याग र बलिदान का कृतिमानहरू कायम गर्दै अगाडि बढेको त्यो महाअभियान थियो त्यो महान क्रान्ति थियो त्यति बेला हामीलाई घेरा हाल्ने र सखा पार्ने त्यति बेलाका सामन्ती निरङ्कुशतावादी राजा महाराजाहरूको कोसिस त्यही नै थियो हामीलाई घेरा हाल्ने र सखा पार्ने अभियान एकातिर थियो भने हामी नेपाली जनतासँग मिलेर त्यो घेरा तोड्ने र त्यसको प्रतिवाद गर्ने प्रतिरोध गर्ने हाम्रो आफ्नो रणनीति हामीले बनाएका थियौँ र त्यही प्रक्रियाबाट अगाडि बढ्दै जाँदा जनयुद्ध र जनआन्दोलनको समायोजन भएर विस्तृत शान्ति सम्झौता अनि अन्तरिम संविधान हुँदै संविधान सभाबाट समावेशी समानुपातिक मान्यतासहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो अहिले पनि अहिले पनि एक थरी मानिसहरू यो गणतन्त्रलाई यो समावेशी समानुपातिक मान्यतालाई यो देशका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकारलाई खोस्न उद्धत छन् कहीँ न कहीँ अहिले कहीन पनि घेरा हाल्ने र यो विचारलाई यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै राखेका छन् तर जबसम्म हामी राष्ट्रप्रति इमान्दार रहिराख्छौँ जनताप्रति इमान्दार रहिराख्छौँ रह र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने घेरा तोड्ने र अगाडि बढ्ने सङ्कल्प गरिराख्छौँ इतिहास साक्षी छ दुनियाँको कुनै पनि तागतले हामीलाई हराउन सक्ने छैन बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन् यो त पटक पटक देखिएको छ अहिले पनि अघि यहाँ स्वागत मन्तव्य राख्दै गर्दा कमरेडले जे कुरा यहाँ राख्नुभयो म चाहिँ त्यस्तो ठानेको छैन प्रतिक्रियावादीहरू या, प्रतिक्रिया या, या कसैले गल्ती गरे भने त्यसबाट जनताले फाइदा लिन सक्नु पर्दछ जनताका प्रतिनिधिहरू जनताको नेतृत्व गर्नेहरूले त्यसबाट फाइदा लिन सक्नु पर्दछ हामीले त्यस्ता गल्तीहरूबाट पटक पटक फाइदा लिएकै छौँ तपाईँहरूलाई थाहा छ जति बेला हामी शान्ति प्रक्रियाको तयारीमा थियौँ त्यति बेलाका राजा महाराजाहरू हामीलाई सखा पार्ने रणनीति अन्तर्गत राष्ट्रसङ्घमा गएर रा सम्बोधन गर्ने र माओवादीहरूलाई सबै संसारले सहयोग गर्न पऱ्यो तिनीहरूलाई सिद्ध्याउनै पर्छ भन्ने अभियानमा भएको कुरा सायद तपाईँहरू सबैलाई थाहा छ तर हामीले ठिक त्यही बेलामा एक पक्षीय युद्धविरामको घोषणा गरेर शान्तिको आह्वान गरेपछि त्यो सम्पूर्ण राजा महाराजाहरूको षड्यन्त्र चक्नाचुर भएको थियो र देश एउटा नयाँ युगतिर प्रवेश गरेको थियो त्यस्तै अहिले पनि यदि कसैले हाम्रो संविधान सभाबाट बनेको संविधान समावेशी समानुपातिक मान्यतासहितको संविधानलाई मिच्ने या त्यसलाई उल्ट्याउने कोसिस गर्छ भने नेपाली जनतालाई र हामी कसैलाई पनि त्यो सह्य छैन यो कुरा हामीले गतकालमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा त्यो विघटनका विरुद्ध हामीले सडकदेखि सबै तहमा जसरी आन्दोलित भए नेपाली जनता आन्दोलित भए हामी सबै आन्दोलित भयौँ र अनि सर्वोच्च अदालतले पनि अन्तत सदन विघटन गर्नु गलत हो भन्ने भडिक्ट फैसला सुनाएपछि त्यो विघटनकारी संविधान विरोधी प्रवृत्ति तत्कालको लागि परास्त भएको थियो अहिले पनि यदि कहीँ कतैबाट विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता या त्यसको नेतृत्वकर्ता संविधान निर्माता सङ्घीय लोकतान्त्रिक गणतको सन् सङ्घ संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्नेहरूमाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गर्छ भने त्यो टिक्दैन त्यो सफल हुँदैन सफल अन्त त जनता नै हुन्छ इतिहासमा जनताले लेख्ने हो इतिहास भनेको त्यसकारण म तपाईँहरूलाई बिल्कुल चिन्ता नमान्न अनुरोध गर्न चाहन्छु अस्तिको केही विस्तृत शान्ति सम्झौताभन्दा बाहिर अध्यक्षमाथि प्रधानमन्त्री नै केही हुन लागेको हो कि भनेर देशैभरि ठुलो तरङ्ग चिन्ता पैदा भयो तर म बिल्कुल चिन्तित थिइनँ किनकि मलाई के, के थाहा थियो भने यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेछ भन्ने लागेको थियो मलाई हामी विभाजित माओवादीलाई एकै ठाउँमा आऊ भन्ने आदेश जस्तो बुझेँ मैले हामीलाई <laughs> एकै ठाउँमा ल्याउन मद्दतै पुग्यो अनि छिटोभन्दा छिटो ऐन अगाडि बढाऊ भन्ने आदेश बुझेँ मैले मैले तुरुन्तै क्याबिनेट राखेर रा, ऐन अगाडि बढाएर संसदमा दर्ता गराएँ त्यसले पनि हामीलाई मद्दतै गऱ्यो त्यसकारण हामी चिन्तित हुनुपर्ने अहिले केही पनि छैन अब त अदालतको फैसला पनि अब त्यो हाम्रो र शान्ति सम्झौताभन्दा बाहिर गएन त्यसको पक्षमा नै आयो त्यस कारण हामी चिन्तित हुन त हुँदैन तर सतर्कता गुम्न पनि दिन हुँदैन हामी सतर्क भने हुनै पर्छ हामीले सतर्कता गुमायौँ भने हामीले आफूभित्र एकता पैदा गर्न सकेनौँ भने हामीले सङ्गठनलाई विस्तार गर्ने र सुदृढ गर्न सकेनौँ भने ती मानिसहरू जसले हिजो हामीलाई घेरा हाल्ने र सखा पार्ने रणनीतिको नेतृत्व गर्थे ती मानिसहरू अहिले पनि यो परिवर्तन उल्ट्याउने यो नेतृत्वलाई कमजोर पार्ने षड्यन्त्र गरि नै राख्छन् त्यसकारण हामीले हाम्रो एकतालाई पनि निरन्तर बलियो पार्न जरुरी छ भने हामीले आफ्नो सतर्कतालाई पनि बिल्कुल गुम्न दिने हुने स्थि इस्तित, स्थिति छैन मैले भनेको छु हिजो हामी क्रान्तिकारीहरू एक हुँदा माओवादीहरू एक ठाउँमा हुँदा हामी देशको सबभन्दा शक्तिशाली पार्टी बन्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने पहिलो प्रधानमन्त्रीको रूपमा नेतृत्व गर्ने अवसर हाम्रो पार्टी र नेतृत्वलाई प्राप्त भएकै थियो तर पछि विविध कारणले पार्टी विभाजन हुन जाँदा जनतामा भ्रम पर्न गयो र हामी पनि कमजोर देखियौँ तर हामी एउटै प्रवाहबाट जन्मेका एउटै विचार प्रवृत्ति र स्कुलिङबाट हुर्केका समूहहरू विभाजित भए पनि कहीँ न कहीँ गएर त मिल्नै पर्थ्यो मिल्नै पर्छ जसरी हिमालबाट आउने नदीहरू हामी देख्छौँ एउटा प्रवाहको रूपमा पहाडबाट तराईतिर झर्दै गर्दा ती विभिन्न भङ्गालामा जाने गरेका गा छन् तपाईँ प्रत्येक नदी हेर्नुहोस् मेची महाकाली कर्णाली नारायणी जुन हेरे पनि तराईतिर आएपछि केही बङ्गालाहरूमा जान्छन् र अलि पर पुगेपछि ती सबै भङ्गालाहरू फेरि एकै ठाउँमा जुट्छन् र महासागरतिर जान्छन् हामी माओवादीहरू पनि त्यस्तै हो केही समय हामी विभिन्न भङ्गालामा विभाजित भयौँ अब समय आएको छ अब त्यो प्रवाहलाई फेरि एकीकृत गर्ने केन्द्रीकृत गर्ने समय आएको छ यो समय ले परिस्थितिले सबै नेतृत्वहरूलाई सबै नेताहरूलाई पुनर्विचार गर्न प्रेरित गरेको छ मलाई लाग्छ अहिले यहाँ पनि हामी कैयौँ शिक्षक साथीहरू म देख्छु विभिन्न बङ्गाला हुँदै फेरि केन्द्रित हुँदै एकीकृत हुँदै गएका छौँ र छिटै निकै ठुलो एकता यो देशमा पैदा हुन्छ भन्ने मेरो विश्वास छ मैले कमेडहरू साथीहरू मैले के भनेको छु भने अब सबैले हासिल गरेका अनुभवहरू तिता मिठा राम्रा नराम्रा सकारात्मक नकारात्मक ती अनुभवहरूलाई सबैले आफ्नै अनुभवको रूपमा मूल्याङ्कन गरौँ चाहे त्यो माओवादी केन्द्रका अनुभव हुन् या किरणजीले नेतृत्व गरेको समूहका अनुभवहरू हुन् या विप्लवजीका हुन् या अरू बाबुरामजीका हुन् या अरू अरूका ती सबै अनुभवहरूलाई हामीले आफ्नै अनुभवको रूपमा मूल्याङ्कन गर्न पर्यो त्यो अर्काको एकले अर्कालाई निषेध गर्ने रूपमा होइन ती, हो ती अनुभव पनि हाम्रो पार्टीका हाम्रो आन्दोलनका हाम्रो विचारका हाम्रो स्कुलकै अनुभवहरू हुन् र तिनको समीक्षा ठिक ढङ्गले निष्पक्ष ढङ्गले रहित ढङ्गले मूल्याङ्कन गरियो भने एउटा नयाँ वैचारिक संश्लेषणको निम्ति एक्काइसौँ शताब्दीको समाजवादको एउटा नयाँ विचार निर्माणको त्यो आधारशिला हुन सक्छन् त्यहाँ जुनसुकै धारामा लागेर पनि क्रान्ति र परिवर्तनको निम्ति ज्यान गुमाउने सबै शहीदहरू राष्ट्रका शहीदहरू हुन् तिनलाई त्यही सम्मान हामी सबैले दिन सक्नुपर्दछ तपाईँहरूले देख्नुभयो अहिले दुई चारवटा बैठक हामीले सामूहिक रूपमा गरेका छौँ र निकै सकारात्मक विचारहरू धारहरू सोचहरू आउँदैछन् र मलाई लाग्छ छिटै हामी फेरि एकचोटि एकताबद्ध भएर परिवर्तनलाई संस्थागत र सुदृढ गर्ने मात्रै होइन यसलाई परिमार्जन गर्ने संविधानलाई अझ परिमार्जन गरेर विकसित गर्ने काममा र समाजवादको आधार निर्माण गर्ने काममा हामी सफल हुनेछौँ यो विश्वास पनि म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु शिक्षकहरूले जुन भूमिका इतिहासमा खेलेको हो आउने दिनमा समाजवादको आधार निर्माण गर्ने कुरामा पनि शिक्षक मोर्चाको शिक्षक समुदायको भूमिका धेरै नै ठुलो छ भन्ने मैले विश्वास लिन्छु र तपाईँहरूसँग त्यसको निम्ति भूमिका खेल्न अपिल गर्न चाहन्छु किनकि कुनै पनि क्रान्तिकारी परिवर्तनको निम्ति क्रान्ति र रूपान्तरणको निम्ति सबैभन्दा ठुलो कुरा सही विचारको आधारमा सही राजनैतिक मान्यताको आधारमा जनमत निर्माण गर्नु हो जनमत क्रान्तिकारीहरूले सही विचारको आधारमा जनतालाई प्रभावित गर्दा क्रान्तिकारी परिवर्तन र रूपान्तरण अगाडि जान्छ प्रतिक्रियावादीहरूले प्रतिक्रियावादी विचारको आधारमा जनतालाई भ्रमित पारे भने क्रान्ति प्रतिक्रान्तिमा जाने खतरा पैदा हुन्छ त्यस विचार र जनमत निर्माण यो कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो क्रान्तिको लागि पनि प्रतिक्रान्तिको लागि पनि त्यस कारण तपाईँ हामीले समाजवादको विचार वैज्ञानिक समाजवादको विचार किनकि हामीले धेरै ठुलो त्याग तपस्या र बलिदान गरेपछि मात्रै हाम्रो बहत्तरको संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गर्ने ठाउँमा हाम्रो संविधान पुगेको हो धेरै ठुलो सङ्घर्ष र बहसपछि मात्रै यो संविधानमा मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुतालाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ ती प्रावधान राखिएको छ धेरै ठुलो बहसपछि मात्रै नेपालमा महिला दलित आदिवासी जनजाति मधेसी मुस्लिम थारू सबै उपेक्षित समुदायलाई हक अधिकार र समावेशी र समानुपातिक अधिकारद्वारा संविधानमा व्यवस्था गरिएको छ त्यसकारण यसलाई अझ सुदृढ गर्ने यसलाई अझ विकसित गर्ने आवश्यकता छ र त्यसको निम्ति फेरि पनि सही विचार र त्यस आधारमा जनमत निर्माण गर्ने काम नै पहिलो काम हुन आउँछ र यो काम जसरी विगतमा जनवादी क्रान्तिको चरणभित्र शिक्षक बुद्धिजीवीहरूबाट सम्पन्न भयो पुरा भयो अब समाजवादको विचार निर्माणमा पनि त्यो समाजवादी विचारलाई जनस्तरमा स्थापित गर्ने कुरामा पनि शिक्षक बुद्धिजीवीहरूको भूमिका महत्त्वपूर्ण छ तपाईँहरू अहिले यो अधिवेशनमा हुनुहुन्छ यो बडो उपयुक्त समयमा तपाईँहरूको अधिवेशन हुँदैछ मलाई विश्वास छ तपाईँहरूको यो अधिवेशनले त्यस्तै समाजवादी शिक्षातिर अगाडि बढ्नको लागि समाजवादको आधार निर्माण गर्नको लागि महत्त्वपूर्ण निर्णय तपाईँहरूले गर्नुहुनेछ समय मिल्यो भने तपाईँहरूको बन्द सत्रमा पनि आएर केही वैचारिक कुरा राख्ने तपाईँहरूसँग म कोसी प्रयास गर्ने विश्वास दिलाउँदै म अहिले बिदा हुन्छु धन्यवाद अभिवादन